नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडर्समा। आज बजार 47.44 अंकले चाहिँ बजार तल झरेको छ, जुन चाहिँ 1.72% ले हुन जान्छ। आजको दिन 18 वटा कम्पनीहरुको मूल्य बढेको छ भने 226 वटा कम्पनीको मूल्यमा भने गिरावट भएको छ र अनचेन्ज आज कुनै पनि छैन। टप गेनरको कुरा गर्छौं भने केबीएसएस ले आज सर्किट लगाएको छ, त्यसपछि एनजीपीएल, त्यसपछि एचएलबीएसएल, C30MF, NIB, LSTF यी कम्पनीहरु चाहिँ आजको टप गेनरको लिस्टमा आएका छन् भने टप लुजरको कुरा गर्छौं भने EHPL ले आज नेगेटिभ सर्किट लगाएको छ, त्यसपछि GFCL, NICA को डेभेन्चर, त्यसपछि BPCL, TPC यी कम्पनीहरु चाहिँ टप लुजरको लिस्टमा आएका छन्। टप टर्नओभरको कुरा गर्छौं भने GFCL, KBL, HRL, HIDCL को प्रमोटर शेयर र NGPL यी कम्पनीहरुमा चाहिँ किनबेच धेरै भएको छ, धेरै ज्यादा रकमको। त्यसैगरी हामी यदि भोल्युमको आधारमा कुरा गर्ने हो भने KBL, HIDCL को प्रमोटर, प्रभु, NIMB र ग्लोबल IME मा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज अर्थात किता किनबेचको हिसाबले हेर्ने हो भने KBL, HRL, GFCL, प्रभु र HIDCL को प्रमोटर शेयरमा चाहिँ धेरै ट्रान्जेक्सन भएको छ र टर्नओभर पनि बढ्दो क्रममा छ। आज मार्केट यसरी झर्दाखेरि 8.1 अर्बको चाहिँ भोल्युम आएको छ। भोल्युम त राम्रै आएको हो, तर अलिकति प्यानिक सिचुएसन आज क्रिएट भएर चाहिँ यति धेरै भोल्युम आएको र बजार झरेको रिजन चाहिँ यस प्रकार छ। अब हामी नेप्सेको सब इन्डेक्स हेर्छौं भने बैंकिङ इन्डेक्स आज 1.02% ले झरेको छ। डेभलपमेन्ट बैंक 2.34% ले झरेको छ र आज फाइनान्सले चाहिँ मार्केट झार्नलाई चाहिँ एकदमै ठूलो योगदान दिएको देखिन्छ। 4% ले चाहिँ आज फाइनान्स झरेको छ। होटल एन्ड टुरिज्म हेर्ने हो भने 2.23% ले झरेको छ। हाइड्रो पावर 2.14% ले झरेको छ। इन्भेस्टमेन्ट 1.89% ले झरेको छ। लाइफ इन्स्योरेन्स 2.46% ले झरेको छ। म्यानुफ्याक्चरिङ 2.05% ले घटेको छ, सरी। माइक्रो फाइनान्स 1.52% ले झरेको छ। म्युचुअल फन्ड मा चाहिँ चेन्जेस छैन। नन लाइफ इन्स्योरेन्स 1.52% ले झरेको छ। अदर इन्डेक्स 1.5% ले झरेको छ। ट्रेडिङ इन्डेक्स 1.86% ले झरेको छ। सो आज सबै सेक्टरहरु चाहिँ राता रहेका छन् बाहेक म्युचुअल फन्ड। त्यसमध्ये पनि सबसे धेरै झर्ने चाहिँ फाइनान्स, डेभलपमेन्ट बैंक, होटल, हैन, हाइड्रो र लाइफ इन्स्योरेन्स कम्पनीहरु रहेका छन्। सबै भन्दा धेरै चाहिँ एउटा फाइनान्स झरेको देखिन्छ। अब हामी लागौं टेक्निकल चार्ट तर्फ। टेक्निकली हामी हेर्ने हो भने आज अलिकति प्यानिक सिचुएसन भएको, बेरिस क्यान्डल फर्म भकै हो है, नो डाउट, त्यसमा कुनै पनि डाउट छैन र हुन सक्छ आगामी दिनमा आउँदाखेरि चाहिँ यो यस प्रकारको एउटा डाउन ट्रेन्ड चल्न सुरु गर्न पनि यसले सक्छ है। र यसलाई अब ब्रेकआउट दिएर जानु पर्यो कि त भने यहीँबाट तल फेरि झर्ने अनि फेरि माथि उक्लिने सम्भावना पनि रहन्छ। अब हामी इन्डिकेटरहरु लगाएर हेरौं। इन्डिकेटरमा पहिलो बोलिङ्गर ब्यान्ड लगाउन चाहे। बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अप्पर ब्यान्डमा छुँदाखेरि चाहिँ धेरै म्याक्सिमम चान्स चाहिँ यसलाई घचेड्ने थियो भने अब चाहिँ अप्पर ब्यान्डलाई चाहिँ रेजिस्टेन्सकै रूपमा लिएको छ बजारले। यहाँ छोएर चाहिँ बजार तलतिर फर्केको छ। एकदमै नेगेटिभ सेन्टिमेन्ट देखिन्छ बोलिङ्गर ब्यान्ड अनुसार। अर्को इन्डिकेटर MACD लगाएर हेर्ने हो भने चाहिँ MACD अनुसार चाहिँ हिस्टोग्राम घट्दो क्रममा छ। यसरी नै झर्दै जाने हो भने सेल सिग्नल पनि छिट्टै आउने देखिन्छ है। अब अर्को इन्डिकेटर RSI लगाएर हेर्ने हो भने चाहिँ RSI अनुसार आज हामी 54.5 मा छौं। 60 लाई पनि ब्रेकआउट दिएन बजारले र यो चाहिँ एकदमै नराम्रो कुरा भन्छु, किन 60 लाई ब्रेकआउट दिएको भए अलिकति हामी आशावादी हुन सक्थ्यौं। अब ठिकै छ, एक दिनको आज रेड क्यान्डलले बजार झर्छ नै भन्नु भन्दा पनि भोलि अझ आज त यो हप्ताको सुरुवात भएको छ, भोलि हामी बजार के कस्तो हुन्छ हेरौं। त्यस अनुसार यदि तपाईलाई प्रफिट छ भने प्रफिट बुक गर्नु होला। नयाँ बाइङ त अहिले किन गर्नु हैन। एउटा अर्को कन्फर्मेसन यो पोइन्टलाई कटेर जान्छ भने फेरि अर्थात अस्ति बिहीबारको दिनको हाईलाई कटेर जान्छ भने मात्र हामी नयाँ खरिद गर्छौं अहिलेको लागि, नत्र भने हामी वाच एन्ड सी भन्ने नियति चाहिँ अपनाउनु पर्ने देखिन्छ है त। हस्त आजलाई यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक गरिदिनु होला। केही सरसुझाव छ भने कमेन्टमा बताइदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। हस्त आजलाई यति नै। धन्यवाद।